नमस्कार म गौरी प्रसाद राय मिकलासुङ गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष यसै मिकलासुङ गाउँपालिकाको साबिक रमिते को वडा नम्बर 4 मा मेरो जन्म 2028 साल भदौ 7 गते भएको थियो र बसाइसराईको क्रममा टाडी एक तिल्केनीमा आएर 2032 सालबाट बसोबास गर्दै बस्यो र आमा बुवाको सन्तानमा हामी 3 जना 2 जना बहिनी म 1 जना हो र मैले कालिका माविमा अध्ययन गरेको र म विद्यार्थी अवस्थाबाटै म लगभग 11 वर्षको उमेर हुँदा म त्यतिखेर कक्षा 7 मा 7-8 मा पढ्थे त्यतिखेर म एउटा नेपाल कम्युनिस्ट पार्टीको अनेरा सुबिउको प्रारम्भिक कमिटीको सचिव भएर काम गरे त्यस पछाडि निरन्तर रूपमा पञ्चायत कालमा अगुवा साथीहरूको पछिबाट लागि परेर उहाँहरूको अग्रसहरूको निर्देशनलाई मानेर काम गर्दै गइयो बाल्यकालमा पनि र म 2054 सालमा यसै टाढी गाविस वडा नम्बर 1 को वडा अध्यक्षमा निर्वाचित भएँ र सानैबाट सामाजिक काममा लगनशीलताको साथ लागि परेर हरेक क्षेत्रमा समाज सुधारदेखि लिएर पूर्वाधार विकासको कामहरूलाई गर्दै आउने क्रमको बावजुद जनतालाई विश्वास दिलाउन सकेर मलाई फेरि यहाँ निर्वाचित गराइवरी हालसम्म म वार्ड अध्यक्ष रहेको छु र अहिले म वार्ड अध्यक्ष भइसकेपछि हिजो नगरिएको कामहरू लगभग यहाँ यो मिकलासुङ गाउँपालिका वडा नम्बर 2 चुरेको चुरे क्षेत्र परेको हुँदाखेरि चुरेले तहस नहस बनाउने ठाउँ त्यसमा पनि बगरा जलाधार क्षेत्र रहेकोले गर्दाखेरि सम्पूर्ण यहाँको बाढी पहिरो यहाँबाट भत्केर बगरा खोलामा झर्ने हो र बगरा खोलाको कारणबाट यो पाखाहरू अत्यन्त भत्किएको छ किनभने अब ओह्रालो परेकोले गर्दाखेरि र यो ठाउँमा जति पनि तल्लो बेल्ट मेरो जम्मा वडामा साबिक 1 साबिक 6 र साबिक 7 हो साबिक 7 टोटल राष्ट्रपति चुरेको एरिया पर्छ र त्यो सधैँ भत्किने क्रम रहन्छ अहिलेसम्म निर्वाचित भएर जति पनि गरेको काम हिउँदमा काम बाटो बनायो हिउँदलाई सजिलो हुन्छ दुःखको कुरा चाहिँ बर्खा आएपछि पानी पर्न साथै सबै भत्काएर फेरि बाटो जस्ताको तस्तै बिगारेको हुन्छ फेरि अर्को साल त्यही बाटो बनायो यो साबिक सातको कुरा र यो साबिक छ अहिले हामीले राष्ट्रपति चुरेबाट रकम प्राप्त गरेर साखारे खोलालाई तटबन्धन गर्न सफल भएका छौँ र नुनसरी खोला पोहोर साल ठुलो बाढीले त्यहाँको बस्ती र खेतीयोग्य जमिन कटान गरेर यहाँ गाउँपालिकाको तर्फबाट र कोशी बगराको तर्फबाट हामीलाई रकम प्राप्त भयो कोशी बगराले हामीलाई तारजाली दिएर गाउँपालिकाबाट रकम लिएर हामीले तटबन्धनको काम गरिरहेका छौँ र धेरै तटबन्धन गर्न अझै बाँकी छ किनभने जोखिम छ त्यो ठाउँ र त्यो फेरि एउटा हाम्रो कुइनेटा पर्यटन क्षेत्रको एरिया पनि भएकोले गर्दाखेरि यहाँ सुन्ने मैले बोलेको सुन्ने यदि कोही साथीहरू हुनुहुन्छ र भने हाम्रो नुनसरी खोला साखारे खोला र फेदापे खोलालाई त्यहाँको बस्तीलाई बचाउनको निम्ति यहाँहरूले पहल गरिदिनु पर्यो भन्ने म विनम्रताको साथ आग्रह गर्न चाहन्छु र मैले अहिलेसम्म गरिलिएको कामहरूमा यो म निर्वाचित भइसके पछाडि यो चुरेदेखि दक्षिण बेल्ट साबिक 1 को लगभग सम्पूर्ण बाटोहरू ग्राभेल भएर सकिसकेको छ र साबिक 6 को पनि सिद्धिसकेको छ अब अहिलेको मेरो आफ्नो योजनाहरू मैले यसपालको बजेटले
यो रचना खोला मा एउटा कलपोट मजबूत कलपोट बनाउने भन्ने मेरो आफ्नो सोच रहेको छ र त्यस्तै गरी रहेका अन्य बाटोहरू साझेदारी समपुरबाट गर्न सकियो भने साझेदारीबाट कुनै बाटोलाई पीस पनि गर्नुपर्छ भन्ने सोच बनाएको छु र अहिलेसम्म योजना तयारी बनाएको छैन र विशेष गरी यहाँको अत्यन्त समस्या भनेको खानेपानी र खानेपानीको समस्या भएकोले गर्दाखेरि स्रोतको पहिचान गरी खानेपानीको व्यवस्था गर्ने पनि मैले सोच बनाएको छु डिपबाट डिप बोरिङबाट या खोलाबाट लाखोलाको खानेपानीबाट हामीले खाने सुविधा पानीको सुविधा प्राप्त हुन्छ भनेर सोच बनाएर आउँदाखेरि त्यहाँबाट हामीलाई अलिकति ढिलो हुने स्थिति भएकोले गर्दा यहाँ जनशक्तिको वृद्धि जनसङ्ख्या वृद्धि छ घर सङ्ख्या वृद्धि भइराखेको छ र त्यसले गर्दाखेरि यहाँ पानीको अभाव भएकोले गर्दाखेरि पानीको व्यवस्थाको निम्ति पनि मैले आफ्नो सोच बनाएको छु र तत्कालै यो अहिलेको बजेटले 77-78-79 बजेटले निश्चित रूपमा खानेपानीको पनि व्यवस्था गर्नेछु र कोसिस मेरो जारी छ र त्यस्तै गरी यो चुरेको फेदीबाट हामीलाई पूर्व पश्चिम जाने बाटो अत्यन्त खाँचो छ हामी किनभने यो चुरेको फेदीमा बस्ने जतिले अत्यन्त टाढो गएर हाइवे पक्रिनुपर्ने हुन्छ र त्यसले गर्दाखेरि यो अहिले यामचोक खोलिटारको सडकलाई निरन्तर दिई नुनसरी खुडी कुइनेटारको आसपासमा एउटा पक्की पुल र त्यस्तै गरी फेदापे साखारे र हर्दे मगर खोलालाई पनि पक्की पुलको व्यवस्था र बाटोलाई कालोपत्रे बनाइदिनको निम्ति म बनाउनको निम्ति म पहल गर्नेछु र सम्बन्धित निकायहरूमा सम्बन्धित निकायको ढोका ढोकाउनेछु भन्ने पनि म जानकारी गराउन चाहन्छु वडा नम्बर 2 आन्तरिक पर्यटक र बाहिर पर्यटक ल्याउनको निम्ति यहाँ स्रोत जुट्ने हो भने पैसाको व्यवस्था गर्ने र राम्ररी बाटो बनाउने हो भने चुली पोखरी पर्यटन क्षेत्र अत्यन्त राम्रो छ किनभने यो हाइटमा छ डाँडामा एउटा ठुलो पोखरी लगभग 1 बराबरको पोखरी छ त्यहाँ त्यो संरक्षण गर्नको निम्ति अहिलेसम्म पूर्वाधार विकास र प्रदेश सरकार मार्फत काम भइराखेको पनि छ तर बाटो विशेष गरी बाटोको समस्या भएकोले बाटोलाई निरन्तर दिन सकेर बाटोलाई मजबुत बनाउन सकियो ड्रेनसहितको बाटो बनाउन सकियो भने पर्यटन क्षेत्र त्यहाँ हुन्छ र त्यस्तै गरी यही 2 छिर्ने निसेलुङ पर्यटन क्षेत्र पनि यहीँबाट छिर्ने हो यहाँ नजिकै छ त्यस्तै गरी कुइनेटार पर्यटन क्षेत्र मान्छेहरू गर्मीको बेला पुरा बाफिएर मान्छेहरू कता कताबाट घुमेर आउँछन् आनन्दले झोलोङ्गे पुलमाथि बसेर शीतल गरी चिसो हावा मिक्लासुङको हावा खानलाई पनि मान्छेहरू कुइनेटार पर्यटन क्षेत्रमा आउँछन् त्यहाँ पनि पर्यटनको लागि अत्यन्त उ छ सम्भावना छ र यहाँ भएको भनेको 3 पर्यटन क्षेत्रलाई हामीले राम्ररी सुधार गर्ने हो भने यसलाई राम्रोसँग बनाउन सक्ने हो भने र अरू ठाउँको दाँजोमा यसलाई लगानी गर्न सक्ने हो भने निश्चित रूपमा यो वडा नम्बर 2 अत्यन्त सुन्दर ठाउँ देखिन्छ पर्यटन क्षेत्रको प्रबल सम्भावना छ सम्पूर्ण मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 निवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र मलाई चिन्ने इष्टमित्रहरू सम्पूर्णले यो ठाउँसम्म मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 2 वडाध्यक्षको हैसियतमा यहाँहरूले मत दिएर पुर्याउनु भएको छ मैले यहाँहरूलाई यहाँहरूको चाहना अनुरूप मैले सम्पूर्ण कुरा पुरा गर्न त नसकेको होला तर पनि कोसिस गर्नेछु समय अवधिभरि निरन्तर रूपमा यहाँहरूकै सहयोगमा लागि पर्नेछु भन्ने म यहाँहरूसँग आग्रह गर्न चाहन्छु र यो अहिलेको कोभिडबाट सबै बाँचौँ अनि बचाउँ र आफू सुरक्षित रही अरूलाई पनि बचाउने कोसिस गरौँ भन्ने म आग्रह गर्दै म यहाँबाट बिदा लिन चाहन्छु र मिडिया कर्मीलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु हस्त धन्यवाद नमस्कार